नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जिल्ला निर्वाचन अधिकारीहरूलाई निर्वाचन आयोगले दियो प्रशिक्षण। निर्वाचन प्रक्रियाका काम तत्काल रोक्न प्रचण्ड नेपाल पक्षको आग्रह। राष्ट्रिय एकता दिवस तथा 279औं पृथ्वी जयन्ती आज देशैभर मनाइयो। राप्रपाको प्रदर्शनमा प्रहरीको धरकपट। सेरम इन्स्टिच्युटले पायो भारत सरकारबाट कोरोना खोपको अर्डर। प्रति खोप 200 भारतीय रुपैयाँ कायम। र पृथ्वी जयन्ती विशेष खुला दौडको उपाधि रामजी र पवित्राको पक्षमा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्यक्रम कार्यान्वयन सम्बन्धी जिल्ला निर्वाचन अधिकारीहरूलाई एक दिने प्रशिक्षण दिएको छ। यही पुस 26 र 27 गते दुई समूहमा अनलाइन मार्फत प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको आयोगले विज्ञप्ति मार्फत जानकारी दिएको छ। सो प्रशिक्षणमा कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपले निर्वाचन सम्पन्न गर्न मतदाताको पहुँच योग्य हुने गरी मतदान स्थलको पुनरावलोकन र त्रुटि रहित मतदाता नामावली प्रकाशन गर्ने कार्य तोकिएकै समयमा सम्पन्न गर्नुपर्ने बताएका छन्। मतदाता नामावली अद्यावधिक र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन सम्बन्धी कार्य गर्दा सबै सरकारवालासँग प्रभावकारी समन्वय गरी जिम्मेवारीपूर्वक रूपले सम्पादन गर्नुपर्ने भएकोले जिल्ला निर्वाचन अधिकारीहरूलाई सक्रिय भई कानुनी व्यवस्था अनुसार प्रक्रिया अगाडि बढाउन पनि निर्देशन दिएको आयोगले जनाएको छ। यस्तै यता सोही क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले निर्वाचन प्रक्रियाका काम तत्काल रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। आज अध्यक्षद्वय प्रचण्ड र नेपाल सहित केही शीर्ष नेताहरू निर्वाचन आयोग पुगेर निर्वाचन प्रक्रिया सम्बन्धी काम अगाडि बढाउँदा प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा प्रभाव पार्ने भएकाले निर्वाचन प्रक्रियाका काम रोक्न माग गरेको हो। सर्वोच्च अदालतको अन्तिम फैसला नआउन्जेल निर्वाचन प्रक्रियाका काम रोक्न माग गरिएको नेकपाका नेता लीलामणि पोखरेलले बताउनु भएको छ। साथै निर्वाचन आयोगमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग सम्बन्धित कागजातहरूको प्रतिलिपि पनि माग गरिएको नेता पोखरेलले बताउनु भयो। निर्वाचन आयोगले निर्वाचन घोषणा भइसकेपछि मतदाता नामावली थप घट रोक्ने र स्थायी प्रकृतिको काम मतदान केन्द्रहरू टुङ्गो लगाउने प्रारम्भिक काम मात्रै गरिएको तथा अन्य काममा प्रवेश नगरेको स्पष्ट पारेको नेता पोखरेलको भनाइ छ। तर यता प्रचण्ड नेपाल पक्षको आग्रहलाई आयोगले भने अस्वीकार गरेको छ। आयोगको तटस्थतामा शंका नगर्न भन्दै आयोगका पदाधिकारीहरूले सरकारले निर्वाचनको मिति तोकेपछि आफूहरूले काम अघि बढाउने बताएका छन्। अदालतले निर्वाचन रोक्न भनेको बेलामा बाहेक निर्वाचनको कार्यक्रम नरोकिने समेत आयोगका पदाधिकारीहरूले स्पष्ट पारेका छन्। काठमाडौँमा आज भएको एक अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले नेपालको संविधानले संसद विघटनको प्रस्ताव स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टीले आज काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै वक्ताहरूले नेपालको संविधानले संसद विघटन गर्ने सरकारको प्रस्तावलाई स्वीकार गर्ने अथवा अस्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको बताएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले राष्ट्रपतिलाई संसद विघटनको प्रस्ताव स्वीकार गर्न वा अस्वीकार गर्न संविधानले कहीँ पनि अधिकार नदिएको बताउनु भएको छ। संविधानमा नभएको व्यवस्थामा टेकेर आएको प्रस्तावलाई राष्ट्रपतिले स्वीकार गर्न नसक्ने जिकिर समेत उहाँले गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटन गरेर राष्ट्रलाई विभाजनतर्फ लैजान खोजिएको आशंका समेत गर्नुभएको छ। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले 2047 सालको संविधान दिमागमा र 2072 सालको संविधान हातमा लिएर प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेको बताउनुभयो। संविधानले प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्री ओलीलाई नदिएको पनि उहाँले प्रश्न पार्नु भएको छ। संसदले आफैले 2/3बाट अर्को
संसदको निम्ति तयार छु नभन्दासम्म विघटन नहुने पनि बताउनुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रतिनिधि सभा पुनर्स्थापना नभए संविधान नै विघटन हुने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानमाथि नै प्रहार गरेको दावी गर्नुभयो। यसैबीच पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विघटन मात्रै नगरी संविधानकै विघटन गरेको बताउनुभयो। भन्ने कतिपयलाई रिस उठिएको छ, यो संविधान अपूर्ण छ, थिएन, त्यसैले खायो खुच्ची भने एकथरी साथी बसिराख्नु भएको छ। एकथरी साथी 12 बुधैदेखि यात्रा गलत थियो, लु खायो भनिराख्नु भएको छ। अर्को साथीले यो अपुरो थियो भनिराख्नु भएको छ। अलिक क्रान्तिकारी अग्रगामी कोणबाट भने पक्षगामी कोणबाट त उनीहरूलाई यो मन परेकै थिएन, यो चाहिँ भत्किएको राम्रै भयो भनेर भनिरहेको छ। त्यसैले यति बेला आरोप प्रत्यारोप गर्ने बेला होइन मेरो भनाइ यो। यस्तै अहिलेको कदम लोकतन्त्रको विघटन भएको र लोकतन्त्रलाई विघटन गरी प्रतिगमनतर्फ देशलाई धकेलिएको पनि भट्टराईले बताउनु भएको छ। कार्यक्रममा देशलाई विभाजन गर्ने उद्देश्यले प्रतिनिधि सभाको विघटन गर्न खोजिएको सहभागीहरूले बताएका छन्। सरकारको प्रतिगामी कदमको विरुद्धमा सबै राजनीतिक दल, नागरिक समाज, कानुन व्यवसायी, सङ्घ संस्था र नागरिक एक भएर विरोधमा उत्रिनुको विकल्प नरहेको पनि उहाँको भनाइ छ। यता प्रतिनिधि सभा विघटन विरुद्ध संविधान सभा सदस्यहरूको हस्ताक्षर अभियान पनि सुरु भएको छ। बहुमत प्राप्त प्रधानमन्त्री ओलीले यसरी प्रतिनिधि सभा विघटन गर्ने संविधान निर्माणकर्ताहरूको विधायकी मनसाय नभएकाले हस्ताक्षर सङ्कलन सुरु गरिएको मञ्चकी अध्यक्ष कल्पना धमलाले जानकारी दिनुभयो। उहाँका अनुसार दुवै संविधान सभाका सदस्यहरूको हस्ताक्षर सङ्कलन गरेर राष्ट्रपति र सभामुखलाई बुझाइने तयारी गरिएको छ। अभियानमा समर्थन गर्दै नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतले पनि हस्ताक्षर गर्नु भएको छ। आज 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1779 साल पौष 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा जन्मिनु भएका पृथ्वीनारायण शाहले 2224 राज्यमा छरिएर रहेका विभिन्न राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्दै आज काठमाडौँ लगायत देशका विभिन्न शहरमा उहाँको शालिगमा माल्यार्पण तथा पुष्पगुच्छ अर्पण गरी मनाइएको छ। यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको टिप्पणी गर्नुभएको छ। आज पृथ्वीनारायण शाहको 279औं जन्म जयन्तीको अवसर पारी श्रद्धाञ्जली दिन जुलुस सहित सिंहदरबार पश्चिम गेट स्थित शाहको शालिगमा पुग्नुभएका विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्तामाथि प्रहरीले लाठी चार्ज गरेपछि प्रतिक्रिया दिँदै अध्यक्ष राणाले सरकारले अन्यायपूर्ण र गलत काम गरेको बताउनुभयो। उहाँले मुलुकका निर्माता पृथ्वीनारायण शाहलाई कदर गर्न आउँदा दमन भएको भन्दै सरकारले प्रजातन्त्र तथा लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको उहाँले बताउनुभयो। गर्न खोज्दाखेरिमा जुन दमन सरकारको तर्फबाट भयो यो अन्यायपूर्ण काम भयो, यो गलत काम भयो। यसरी प्रजातन्त्र र लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम सरकारको भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पूर्ण विरोध गरेर सडकमा उत्रै गर्छ भनेर तपाईहरुलाई जानकारी दिन चाहन्छु। अध्यक्ष राणाले सरकारमा बस्नेहरू राष्ट्रप्रति इमानदार र वफादार बन्नुपर्ने पनि बताउनु भएको छ। मुलुकमाथि अत्याचार भएको भन्दै उहाँले अन्याय र अत्याचार विरुद्ध राप्रपा विरोधमा उत्रिने पनि बताउनुभयो। पृथ्वीनारायण शाहको 279औं जन्म जयन्तीको अवसर पारेर सिंहदरबारको पश्चिम ढोका स्थित पृथ्वीनारायण शाहको शालिगमा श्रद्धाञ्जली तथा माल्यार्पण गर्न गएका राप्रपाका नेता तथा कार्यकर्ता जुलुस सहित पुगेका थिए। भिडलाई तितरबितर पार्न प्रहरीले लाठी चार्ज समेत गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको ज्याजतीबाट मुक्ति पाउन ताजा जनादेशमा जानु उपयुक्त विकल्प रहेको बताउनु भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारी राप्रपाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन गोर्खामा पुग्नु भएका थापाले प्रतिनिधि सभा विघटनको निर्णयले संवैधानिक जटिलता निम्ताएको पनि बताउनुभयो। यस्तै यता चितवनमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर
झाँकी सहितको पदयात्रा निकालिएको छ। केन्द्रीय बस टर्मिनलबाट निस्केको पदयात्रा हाकिम चोक, 24 कोटी, मालपोत चोक, हुलाक चोक हुँदै पुनः बस टर्मिनलमा पुगेको थियो। पदयात्रामा राज संस्था हिन्दू राष्ट्रको पक्षमा नारा लगाइएको छ। पदयात्रामा थारू, तामाङ, मगर लगायतका जात जातिको सांस्कृतिक झाँकी पनि निकालिएको थियो। पञ्चैबाद समूह समेत पदयात्रामा सहभागी बनेको थियो। राप्रपा चितवनले आयोजना गरेको यो कार्यक्रममा विभिन्न धार्मिक सङ्घ संस्था तथा राष्ट्रवादी समूहले ऐक्यबद्धता जनाएका थिए। बस टर्मिनलमा भएको पृथ्वी जयन्ती सभामा बोल्दै राप्रपाका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सांसद रीना गुरुङले चितवनबाटै राज संस्थाको पक्षमा बेगुल फुक्ने कामको सुरुवात भएको बताउनु भएको छ। उहाँले विभिन्न दलका नेताले राष्ट्रिय स्वाभिमान गिराउने गरी छिमेकी राष्ट्र समक्ष शिर झुकाउँदै आएकाले राष्ट्रको रक्षाका लागि राज संस्था नै चाहिएको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन खोजेको बताउनु भएको छ। आज काठमाडौँमा प्रतिनिधि सभा विघटनका विरुद्ध आयोजित नागरिक भेलामा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन चाहेको बताउनु भएको हो। ओलीको कम्युनिस्ट आन्दोलनप्रति निष्ठा नभएको भन्दै ओलीले पार्टी संगठनलाई भत्ताभुङ्ग पार्न चाहेको पनि उहाँले आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीको गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षता प्रति पनि कुनै अपनत्व नभएको पनि उहाँको भनाइ छ। सरोकार छैन र कम्युनिस्ट आन्दोलनप्रति कुनै निष्ठा पनि छैन। एकातर्फ पार्टीको संरचनालाई भत्ताभङ्ग गर्न चाहनुहुन्छ भने अर्कोतर्फ यत्रो रगत पसिना बगाएर ल्याएको यत्रो कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूह अध्यक्ष नेपालले आज नै निर्वाचन आयोग पुगेर समेत पार्टीको आधिकारिकता आफूहरूलाई दिन आग्रह गरेको पनि बताउनु भएको छ। अध्यक्ष नेपालले निर्वाचन आयोगलाई नेकपाको विधान र निर्वाचन सम्बन्धी कानुन हेरेर निर्णय गर्न आग्रह गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सबै शक्ति आफू मातहतमा ल्याएर विरोधीहरूलाई तर्साएको समेत उहाँको जिकिर छ। प्रतिनिधि सभा विघटनको विरोधमा समाजका सबै तह र तबका एकै ठाउँमा आएको पनि अध्यक्ष नेपालको भनाइ छ। देशलाई लोकतन्त्र र स्थायित्वको बाटोमा लैजान सबै परिवर्तन कर्मीहरू शक्तिहरू बीच तालमेल गर्दै अगाडि बढ्नुपर्ने बेला आएको पनि नेपालको भनाइ छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप प्राप्त भएको 1 हप्ता भित्रै वितरणको अभियान सुरु हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले 1,70,00,000 खोपको भण्डारण गर्न सक्ने क्षमता रहेको र खोप प्राप्त भएको 1 साता भित्रै खोप वितरण गर्ने तयारी भएको पनि बताउनु भएको छ। आज पत्रकार सम्मेलन गर्दै उहाँले जतिसक्दो छिटो खोपको आपतकालीन प्रयोगका लागि अनुमति दिने तयारी समेत थालिएको बताउनुभयो। निश्चित देशमा मात्रै कोरोना विरुद्धको खोपको विकास भएकाले नेपालमा माग अनुसारको खोप ल्याउन भने समस्या भएको उहाँको भनाइ छ। यद्यपि 1,70,00,000 खोप आयातका लागि रुस, भारत लगायतका देशसँग छलफल भइरहेको र कूटनीतिक पत्र पठाइसकिएको पनि उहाँले बताउनुभयो। खोप न्यायपूर्ण ढङ्गले वितरण गर्ने पनि मन्त्री त्रिपाठीले जानकारी दिनुभएको छ। उहाँले सञ्चालनमा रहेका 16,000 खोप केन्द्रलाई परिचालन गर्ने र त्यसका लागि 5,000 कर्मचारी खटाउने पनि उहाँको भनाइ छ। यस्तै 52,000 महिला स्वयंसेवीहरूलाई पनि उहाँले परिचालन गर्ने सरकारको तयारी रहेको बताइदिनु भएको छ। यसैबीच स्वास्थ्य मन्त्री त्रिपाठीले खोपमा अरू देशभन्दा पछि पर्ने अवस्था नभएको दावी समेत गर्नुभएको छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप मुलुकभर कोरोना भाइरस संक्रमणका कारण थप 10 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,927 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,309 जनाको PCR परीक्षण गरिएका मध्ये 488 जनाको नतिजा पोजिटिभ आएको अर्थात् कोरोना संक्रमण पुष्टि भएको जनाउनु भएको छ। यस्तै नेपालमा सोमबार अर्थात् आजसम्म जम्मा संक्रमितको संख्या 2,65,268 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 527 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या पनि 2,58,968 जना पुगेको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या
237 जना रहेको छ भने 4373 जना आइसोलेसनमा रहेको मन्त्रालयले पुष्टि गरेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जिल्ला निर्वाचन अधिकारीहरूलाई निर्वाचन आयोगले दियो प्रशिक्षण। निर्वाचन प्रक्रियाका काम रोक्न प्रचण्ड नेपाल पक्षको आग्रह। राष्ट्रिय एकता दिवस तथा 279औं पृथ्वी जयन्ती आज देशैभर मनाइयो। राप्रपाको प्रदर्शनमा प्रहरीको धरकपट। सेरम इन्स्टिट्युटले पायो भारत सरकारबाट कोरोना खोपको अर्डर। प्रति खोप 200 भारतीय रुपैयाँ कायम। र पृथ्वी जयन्ती विशेष खुला दौडको उपाधि रामजी र पवित्रालाई। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर स्थित नारायणी कला मन्दिरको हललाई सुविधा सम्पन्न बनाउन लागि छ। बागमती प्रदेश र भरतपुर महानगरपालिकाबाट बजेट विनियोजन भएपछि कला मन्दिरले कुर्सी, एसी साउन्ड प्रुफ जडान गर्दै सुविधा सम्पन्न बनाउन लागेको बताएको छ। कला मन्दिरका अध्यक्ष उद्धव जोशीका अनुसार हल व्यवस्थापनका लागि 32 लाख रुपैयाँ प्रदेश र भरतपुर महानगरपालिकाबाट सहयोग प्राप्त भएको छ। भरतपुर महानगरपालिकाको 20 लाख, बागमती प्रदेशको 10 लाख र भरतपुर वडा नम्बर 2 बाट विनियोजित 2 लाख रुपैयाँबाट हलको स्तर उन्नति गर्न लागि जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले नयाँ कुर्सी राख्न हलको भुइँ ढलान भइरहेको छ। सो हलमा 360 वटा सिट अट्नेछन् भने नारायणी कला मन्दिरको 45औं वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै अध्यक्ष जोशीले आगामी वर्ष प्रतीक्षालय, पार्टी प्यालेस, सेमिनार हल लगायतका संरचना बनाउने योजना रहेको बताउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजु श्रेष्ठले प्रतीक्षालय भवन बनाउन सहयोग गरिने बताउनु भएको छ। विक्रम सम्वत 2019 सालमा स्थापना भएको कला मन्दिरले सयौं कलाकार उत्पादन गरेको छ। कार्यक्रममा स्वागत मन्तव्य राख्दै निवर्तमान अध्यक्ष अमरदेव प्रधानले हललाई आधुनिक बनाउन रकम अभाव भएको बताउनुभयो। उहाँका अनुसार अझै 40 देखि 45 लाख रुपैयाँ आवश्यक रहेको छ। कला मन्दिरले संस्थालाई चलायमान बनाउनका लागि अक्षय कोष समेत निर्माण गर्ने भएको छ। संस्थाका पूर्व अध्यक्ष प्रभात कुमार जोशीले
महिनाको 50 रुपैयाँ भाडा तिरेर संस्था सञ्चालन गरे पनि अझै आर्थिक प्रगति भने गर्न नसकिएको बताउनु भएको छ। सांस्कृतिक क्षेत्रमा भने उल्लेखनीय काम गरेको उहाँको दाबी छ। कपडा व्यवसायी नारायणगढले सम्पूर्ण कपडामा 5% भन्सार दर कायम गर्न माग गरेको छ। 5% भन्सार दर कायम गर्न माग गरेको आज एक कार्यक्रमका बीच जनाएको छ। संस्थाको 23औं साधारण सभा एवं 12औं अधिवेशनमा कपडा व्यवसायीहरूले पारदर्शी आयात गर्न समेत समान भन्सार दर कायम हुनुपर्ने माग गरेका छन्। अध्यक्ष लक्ष्मीनारायण श्रेष्ठले भन्सार दर कम भएमा न्यून बीजीकरणको समस्या समेत हल हुने दावी गर्नुभयो। उहाँले भिसिटिएस प्रणालीले गर्दा साना व्यवसायीहरूलाई स्थानीय रूपमा कपडा निर्यात गर्दा समेत समस्या भोग्नु परेको बताउनु भएको छ। पूर्व अध्यक्ष नारायण प्रसाद शर्माले पोके तथा घुमन्ते व्यापारीका कारण दर्ता गरी सञ्चालनमा आएका कपडा व्यवसाय जोखिममा परेको बताउनु भएको छ। उहाँले फुटपाथ र हाट बजारमा पोके व्यापारीका कारण करोडौं लगानी गरेर सञ्चालनमा आएका व्यवसाय धराशायी हुने अवस्थामा पुगेको बताउनु भयो। नारायणगढका कपडा व्यवसायीहरूले फुटपाथ तथा पार्किङ व्यवस्थापनमा लबिङ गर्न उद्योग वाणिज्य सङ्घ चितवनको ध्यान आकर्षण समेत गराएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न सरकारसँग माग गरेका छन्। कोभिड-19 अर्थात् कोरोनाका कारण करिब 1 वर्षसम्म बन्द रहेको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्कन कोभिड सम्बन्धी मापदण्ड निर्माण गरी सुचारू गर्ने व्यवस्था गर्न व्यवसायीहरूले सरकारसँग आग्रह गर्नुभयो। बाह्य पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नरहेकाले आन्तरिक पर्यटनको प्रवर्धन हुने गरी काम गर्न पनि माग गरेका छन्। आइतबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई भेट्न शिवदरबार स्थित मन्त्रालयमा पुगेका पर्यटन व्यवसायीहरूले यस्तो आग्रह गरेको आज जानकारी दिएका छन्। होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले अन्तर्राष्ट्रिय पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नभएको भन्दै आन्तरिक पर्यटकको प्रवर्धनमा जोड दिन पनि माग गर्नु भएको छ। ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदीले कोरोना खोप लगाएर आएका विदेशी पर्यटकलाई कसरी भ्रमण गराउने भन्ने सम्बन्धमा छुट्टै मापदण्ड बनाउनु पर्ने धारणा राख्नुभयो। आरोही संघका अध्यक्ष लाक्पा फुटी शेर्पाले लामो समय पर्यटन क्षेत्र बन्द हुँदा कामविहीन बनेका आरोहीहरू समस्यामा परेकोले राहत उपलब्ध गराउन माग गर्नु भएको छ भने नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाट्टाका अध्यक्ष अच्युत गुरागाईले प्रदेशमा रहेका पर्यटन कार्यालयमा कोभिडलाई कारण बनाई कर्मचारी नबस्दा समस्या हुने गरेको बताउनु भएको छ। कर्मचारी नै नभएपछि नवीकरणका कामहरू समेत प्रभावित हुने गरेको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय बीच आवश्यक समन्वय नहुँदा नेपाल आउन चाहने विदेशी पर्यटकले समेत भिसा पाउन समस्या भएको उहाँहरूको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले अक्सफोर्ड युनिभर्सिटी एन्ड एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको खोप उत्पादन गरिरहेको सेरम इन्स्टिट्युटलाई खोप खरिदको अर्डर पठाएको छ। पुणे स्थित सेरम इन्स्टिट्युटले आज सरकारबाट अर्डर आएको पुष्टि गरेको छ। भारतीय समाचार एजेन्सी ANI का अनुसार भारतमा अक्सफोर्डको कोरोना खोप प्रति डोज 200 भारतीय रुपैयाँ उपलब्ध हुनेछ। भारतमा आगामी शनिबारदेखि कोरोना खोप कार्यक्रम सुरु हुँदैछ। भारतका विभिन्न राज्यहरूले कोरोना खोप कार्यक्रम सुरु गर्न आवश्यक तयारी गरिरहेको बताएका छन्। भारतले सेरम इन्स्टिट्युटले निर्माण गरेको कोरोना खोप कोभिसिल्ड र भारत बायोटेकले निर्माण गरिरहेको कोभ्याक्सिनलाई अनुमति दिएको छ। यसैबीच अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सले भने भारतले सेरम इन्स्टिट्युटसँग 1 करोड 10 लाख डोज कोरोना खोपको लागि खरिद सम्झौता गरेको उल्लेख गरेको छ। साथै सरकारले भारत बायोटेकसँग पनि खरिद सम्झौता गरेको समाचारले जानकारी दिएको छ। कालिका समाचारमा अब खेलकुद समाचार। पृथ्वी जयन्तीका अवसरमा आज भएको खुला दौड प्रतियोगिताको उपाधि नेपाली सेनाका रामजी बस्नेतले हात पारेका छन्। गोर्खा नगरपालिकाले आयोजना गरेको र गोर्खा युथ क्लबको संयुक्त आयोजनामा भएको प्रतियोगितामा नेपाली सेनाको रणसिंह दल गढमा कार्यरत बस्नेतले निर्धारित दूरी 23 मिनेट 25 सेकेन्डमा पूरा गर्दै पहिलो हुन सफल भएका हुन्। प्रतियोगितामा 25 मिनेट 25 सेकेन्डमा पूरा गर्दै
निर्धारित दूरी पूरा गरेका सेनाकै सुनिल थापा दोस्रो हुन पुगेका छन् भने 25 मिनेट 45 सेकेन्डमा दूरी पूरा गरेर पूर्णबहादुर गुरुङ तेस्रो भएका छन्। तत्कालीन राजा द्रव्य शाहले राज्याभिषेक गरेको ऐतिहासिक पसलाङ चौताराबाट सुरु भएको दौड प्रतियोगिता सतीपिपल हुँदै पाटे चौर गोर्खा अस्पताल लोकतान्त्रिक चोक पुरानो बस पार्क नयाँ बजार बेपी चोकबाट पदेलीबाट ठुलो आँगनसम्म पुगेर दूरी कायम गरिएको थियो। प्रतियोगिता अन्तर्गत भएको महिला खुला दौडमा भने गोर्खा नगरपालिका सिमल गैराकी पवित्र बैलकोटीले उपाधि जितेकी छन्। उनले 32 मिनेट 8 सेकेन्डमा पूरा गर्दै प्रथम हुँदा नेपाली सेनाकी सिर्जना पौडेलले 32 मिनेट 19 सेकेन्डमा पूरा गर्दै दोस्रो भएकी छन्। 33 मिनेट 40 सेकेन्डमा दूरी पार गर्दै रेना श्रेष्ठ तेस्रो स्थान हात पार्न सफल भएकी छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जिल्ला निर्वाचन अधिकारीहरूलाई निर्वाचन आयोगले दियो प्रशिक्षण। निर्वाचनका प्रक्रियाका काम तत्काल रोक्न प्रसन्न नेपाल पक्षको आग्रह। राष्ट्रिय एकता दिवस तथा 279औं पृथ्वी जयन्ती आज देशैभर मनाइयो। राप्रपाको प्रदर्शनमा प्रहरीको धरकपड। सेरम इन्स्टिट्युटले पायो भारत सरकारबाट कोरोना खोपको अर्डर। प्रतिखोप 200 भारतीय रुपैयाँ कायम। र पृथ्वी जयन्ती विशेष खुल्ला दौडको उपाधि रामजी र पवित्रालाई। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।